I did a movie called Suffer. Oh yeah. I don't know, a lot of people know this. I did two movies, I did small parts in others, but त्यतिखेर मलाई सिनेमाको सिनेमा के हो भनेर चिनायो कि. I dived into that movie. I had no idea what this is. कहिले एक्टिङ पनि गरेको छैन, केही पनि गरेको छैन, फरेन ल्यान्डमा के हो के हो. मैले मेरो लागि चाहिँ सिनेमा भनेको मैले एउटा पात्र खेल्ने हो, अरू केही पनि होइन. म एउटा पात्र हो भिजन डाइरेक्टरको, त्यति हो. डाइरेक्टरको भिजनमा म कसरी चाहिँ, हाउ विल आई मेक स्योर द्याट आई मेक द बेस्ट अफ हिज भिजन अर हर भिजन. That's how I see it as an actor. I am playing a role and I'm going to make sure that I do the best of my, I play it at the best of my ability so that the director's vision is fulfilled. How do you see yourself as a director? Yeah, director bhaneko tyo alikati over enlarged image sansar bhari. No. It's any film is a director's child. त्यसलाई त्यत्रो ठुलो एट्रिब्युसन चाहिँ म डिरेक्टरलाई दिन चाहन्न. म चाहिँ फरमोस्ट टिमवर्कै हो यो, होइन. तपाईँले एक्टरहरू लिनुहुन्छ तर त्यो एक्टर यो फलानु क्यारेक्टरको लागि तपाईँले एक्टर लिनुहुन्छ. म एज अ डिरेक्टर चाहिँ नि म एक्टरलाई हायर गरिसकेपछि I want to see the character in that person. Haina kinabhane tyo manche ko tyo ule dedicate gareko tyo samay 15 din ko schedule hos ya 20 din ko schedule hos tesma ma Sanjay lai dekhna chahanna. Timle Ram Bahadur ko role gariracho bhane I want to see you as Ram Bahadur. So ma aile pani film yadi banai bhane actors ta liyula, actors ta chahinchha, haina. There are certain methods cha, tesko certain meters cha. एक्टर्सले बाहेक अरूले गर्न सक्दैन. जसले पायो त्यसलाई एकचोटि क्यामरामा राख्ने बित्तिकै एक्ट भनेर त उसले गर्न सक्दैन नि. सो एनी सक्सेसफुल एक्टर्स अल अराउन्ड द वर्ल्ड आर रिमेम्बर्ड नट फर देयर एक्टिङ, फर देयर क्यारेक्टर्स, होइन. देयर स्किल्स अलवेज हेल्प, होइन. मैले अघि नै कुरा पनि गरेँ कि अरे वेन वी वर नट अन, वी आर नट रेकर्डिङ गड फादर वाज इज अ फिल्म. त्यो बेलामा 1960सको एन्डतिर 70सतिर त्यो किसिमको स्टोरी टेलिङ किन पोसिबल भयो भन्दाखेरि इभन एन एक्स्ट्रा इन द्याट फिल्म वर क्यारेक्टर्स. नेपालमा म अब तिमीले सोधे नसोधे पनि म भन्न चाहन्छु, नेपालमा फिल्म इन्डस्ट्री इन्डस्ट्री भन्छौ नि, मलाई कता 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 हाँस उठ्छ, मलाई पछाडि गएर भुङ्क गएर हाँस उठिहाल्छ. जुन इन्डस्ट्रीमा तपाईँको स्क्रिन फिल गर्नुको लागि महँगो टेबल छ, झाड छ, ठुल्ठुलो भर्याङ छ, होइन. तर एक्स्ट्रास छैन. तपाईँले एउटा रेस्टुरेन्टको सिन खिच्नु छ भने त्यहाँ रियल लुकिङ रेस्टुरेन्टर्सहरू अथवा चाहिँ नि युनो गेस्टहरू, पिपल हु आर देयर टु इट, त्यो क्यारेक्टर्स तपाईँले पाउनु भएन भने तपाईँले जतिसुकै राम्रो फोरग्राउन्डमा सिन क्रिएट गर्नुहोस्, द्याट सिन इज गोइङ टु डाई. नेपालमा मोस्ट अफ द फिल्म्समा सिन्स डाई बिकज वी डोन्ट ह्याभ एक्स्ट्रास. वी नेभर इन्भेस्टेड अन एक्स्ट्रास. वी नेभर क्रिएटेड इम्प्लोइमेन्ट फर द एक्स्ट्रास. कस्तो पीडा लाग्छ भने मैले एउटा सानो प्रोजेक्ट गरेको थिएँ. मैले मेरो त्यो एक्टर्स को जिम्मा लिएको मान्छेलाई एउटा कस्तो सिन थियो भने सहरको मान्छेहरू छोराको बिहा गर्नलाई गाउँ गएको, होइन. त्यो सहरको जन्ती कस्तो हुन्छ, होइन. त्यो सहरका मान्छेहरू जन्ती गएको, मलाई चाहिँ नि 20 एउटा माइक्रोबस फुल अफ पिपल चाहिन्छ, त्यो चाहिँ खोजेर ल्याइदिनुहोस्. त्यो मैले सिन 5 मिनट पनि खिच्न सकिनँ बिकज मेरो त्यो कुनै पनि एङ्गलले त्यो पछाडिको जन्ती मेरो रिक्वायरमेन्ट अनुसार मैले फुलफिलै गर्न सकिनँ. छँदै छैन. सो जुन देशमा चाहिँ नि एक्स्ट्रासहरूको, इन्डियामा जानुहोस् न, इन्डियामा तपाईँले चाहिँ नि 19 to 25 कलेज गोइङ, कन्भेन्ट गोइङ, 17 गर्ल्स 30 बोइज तुरन्तै ल्याइदिन्छ.
तपाईँ वेस्टमा जानुहोस्, स्ट्रिटमा हिँडेको मान्छे, क्यान यु सुट न्युयोर्कको 42nd स्ट्रिट विथ रियल पिपल? नो चान्स. एभ्री बडी इज अ क्यारेक्टर, एभ्री बडी वाज एन फिल्म एक्टर, एन्ड दे आर भेरी प्राउड अबाउट इट. आई वाज भिजिबल इन वान अफ द सिन्स अफ दिस मुभी. आई वाज वेयरिङ अ लङ ब्राउन लङ कोट एन्ड द्याट वाज मी. एन्ड दोज पिपल लेटर बिकम रियल ग्रेट एक्टर्स. सो अब म चाहिँ नि यो किन भनिरहेको छु भन्दाखेरि, यो पीडा हो एज अ डिरेक्टर. कहिलेकाहीँ खाली स्क्रिनमा काम गर्नुपर्ने आवश्यकता हुन्छ, ड्रामामा विश्वास गर्नुपर्ने हुन्छ. इट्स नट बिकज वी डोन्ट ह्याभ मनी. अहिले फिल्महरूमा 5-5 करोड, 10-10 करोड रुपियाँ लाग्यो भन्ने सुन्छु. 10 करोडमा त साँच्चीकै क्यारेक्टर्सहरूलाई फिलअप गर्न सकिन्छ नि, होइन? कुनै कुनै अब एकान्तमा खिच्न पर्ने दुईजना वान अन वान टाइपको सिन्सहरू छ भने त्यसमा ठिक छ, तर बजार त बजार जस्तो देखिनु पऱ्यो, रेस्टुरेन्ट रेस्टुरेन्ट जस्तो देख्नु पऱ्यो, भोज भोज जस्तो देखिनु पऱ्यो, होइन? हस्पिटल हस्पिटल जस्तो देखिनु पऱ्यो, नभए फिल्म बन्न सक्दैन. इन्डस्ट्री सानो छ भन्छ नि त, होइन? इन्डस्ट्रीमा हाम्रै मस्तिष्क सानो, हाम्रै खल्ती सानो, हाम्रै सोच सानो हो जस्तो लाग्छ मलाई. इन्डस्ट्री त ठुलै छ. जुन देशले वर्षको 100 वटासम्म फिल्म बनायो त्यो इन्डस्ट्री सानो भन्न त मिल्दैन. तर त्यसलाई इन्डस्ट्रीको रूप दिनका लागि त्यो इक्वी कन्ट्रिब्युसन हुन्छ नि सबै साइडबाट, त्यो चाहिँ हुन सकेन. किनभने त्यहाँ रियल इन्डस्ट्री इन्डस्ट्रियलिस्टहरूको कमी छ फिल्म इन्डस्ट्रीमा. वानबी इन्डस्ट्रियलिस्टहरू धेरै भए, होइन? तर रियल मेरो चाहिँ लाइभलीहुडै यही हो, मैले बनाएको फिल्म चाहिँ नि इट ह्याज टु स्ट्यान्ड आउट भन्ने त्यो युनो इनर स्ट्रेङ्थ भएको चाहिँ नि इन्डस्ट्रियलिस्टहरू मैले फिल्म इन्डस्ट्रीमा देख्न छोडेँ वा देखेकै छैन मैले अहिलेसम्म. Your dad was a part of the movie industry at one point. Producer pani hununthyo alikati maiti gar pani thiyo hola. That was back in the 60s. Back in the 60s. That was probably the year I was born. 65 ma suru bhayeko, 67 ma tyo release bhayo tyo film. Anything you know, anything you talked about untani tyo samay ma chai esto hunthyo? No, I wouldn't say my father discouraged me, but he always taught me the darker side of the glamour. It was not never discouragement. He said the glow, the glamour, the glitz jun screen ma dekhincha tesko pachhadi pati ko dukha taile jhelna sakdainas bhane yo line ma lagdaina lag ekdam dukhiya kaam ho bhannu hunthyo. Ra ma television join garda khiri pani I saw a very distinct frown in his face. He was not very happy. Yeah, he was not happy, right? Yeah, but later on when my work was slowly being recognized, or it was talked about, I wouldn't say recognized then, but talked about, then that frown slowly converted into a smile.